सो हेलो गाइज ब्याक टु द न्यू भिडियो र टाइम वेस्ट नगर्दा आजको टपिक चाहिँ केही छैन ओके म सिम्पली 10वटा सिल्भरको एकाउन्टमा म सिम्पली पक्स क्लाइम गर्छु ओके 10वटा एकाउन्ट छ मसँग सिल्भरको म सिम्पली त्यसमा आज के गर्छु भने सिल्भरको पक्स क्लाइम गर्छु ओके र टाइम वेस्ट नगर्दा म सिम्पली एकाउन्ट नम्बर 1 मा जान्छु ओके जुन कि चाहिँ म यता क्लाइम गर्छु मसँग अहिले 45 प्ले पोइन्ट छ ओके म सिम्पली पक्समा गएर यहाँ क्लाइम गर्छु ओके 1 सेकेन्ड एन्ड म सिम्पली क्लाइममा क्लिक गर्छु ओके and here we get one second 4 दियो एन्ड केही छैन म सिम्पली अर्को एकाउन्टमा फेरि स्विच हुन्छु ओके 49 भइसक्यो मेरो एन्ड दिस इज एकाउन्ट नम्बर 1 यो हाम्रो एकाउन्ट नम्बर 1 हो र म सिम्पली एकाउन्ट नम्बर 2 मा जान्छु जसको नाम टेस्ट हो सिम्पली एन्ड मसँग टोटल 80 प्ले पोइन्ट्स छ ओके म सिम्पली बक्समा क्लिक गरेर म सिम्पली क्लाइममा क्लिक गर्छु ओके क्लाइम गर्नको लागि र यसमा 7 प्ले पोइन्ट्स दियो एन्ड म सिम्पली ब्याक जान्छु फेरि ओके र म यहाँ अर्को एकाउन्ट स्विच गर्छु ओके र यो चाहिँ एकाउन्ट नम्बर 3 हुन्छ हाम्रो ओके जुन चाहिँ जोनी चौधरीको नाममा छ ओके र यसमा चाहिँ हाम्रो टोटल 55 प्ले पोइन्ट छ र म सिम्पली यहाँ बक्समा क्लिक गरेर क्लाइम गर्छु ओके एन्ड दिस इज द एकाउन्ट नम्बर 3 र यसमा 3 दियो एन्ड केही छैन म सिम्पली ब्याक जान्छु 58 एन्ड नेक्स्ट हाम्रो चाहिँ एकाउन्ट नम्बर 4 हुन्छ मनोज चौधरी ओके म सिम्पली यहाँ बक्समा क्लिक गरेर क्लाइम गर्छु ओके र यसमा 6 दियो केही छैन म सिम्पली ब्याक जान्छु र कुनै कुनैमा 100 पनि दिन्छ ओके मेरो अहिलेसम्म दुई चोटि 100 पढिसकेको छ जोन एडम अहिले चाहिँ जोन एडमको एकाउन्ट छ ओके यसमा 10 प्ले पोइन्ट छ ओके म सिम्पली फेरि बक्स क्लाइम गर्छु यसमा पनि र यसमा कति दिन्छ यसमा 4 दियो ओके केही छैन म सिम्पली ब्याक जान्छु र एकाउन्ट नम्बर अहिले कति आउँछ भने 4 कि 5 आउँछ मलाई आफै थाहा छैन ओके र यो चाहिँ एकाउन्ट नम्बर 5 जान्छ ओके यसमा हाम्रो प्ले पोइन्ट्स चाहिँ 77 प्ले पोइन्ट्स छ ओके र यसमा कति दिन्छ म यहाँ क्लाइम गर्छु सिम्पली ओके र यसमा 8 दियो सबैभन्दा हाइएस्ट यसमै दियो अहिलेसम्म एन्ड सर टोटल 85 हुन्छ 85 र म सिम्पली ब्याक जान्छु अर्को एकाउन्टमा जुन कि चाहिँ नुब गेमरको नाममा छ ओके एन्ड म सिम्पली बक्स क्लाइम गर्छु एन्ड र यसमा 6 दियो अहिलेसम्म हाइएस्ट दिनु भनेको 8 दियो होइन आजको क्लाइममा ओके र अहिलेसम्म अझै हामीसँग 2टा एकाउन्ट बाँकी छ एन्ड म सिम्पली बक्स क्लाइम गर्छु एन्ड 100 दिन्छ कि दिँदैन यार आज 2 दियो यार केही छैन र अझै 2टा एकाउन्ट बाँकी छ यसमा चाहिँ हाम्रो प्ले पोइन्ट्स 57 छ ओके र यसमा पनि 8 दियो 2 चोटि 8 दियो ओके र अझै एउटा एकाउन्ट बाँकी छ ओके दिस इज द लास्ट एकाउन्ट यो चाहिँ लास्ट एकाउन्ट छ ओके यसमा कति दिँदो रहेछ र यसमा हाम्रो प्ले पोइन्ट्स भनेको 53 छ ओके म सिम्पली बक्स क्लाइम गर्छु यसमा पनि यसमा 2 दियो एन्ड गाइज दिस मच टुडे हैव अ नाइस डे